नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। प्यारा दर्शकहरू, स्थानीय तहको निर्वाचनको अन्तिम परिणामहरू सार्वजनिक भइरहँदा यति बेला नेपाली कांग्रेसले 310 स्थानीय तहमा विजय हासिल गरेको छ। लगभग यो अन्तिम समयमा छ र उसले 18वटा स्थानीय तहमा अग्रता लिइरहेको छ भने दोस्रो नम्बरमा नेकपा एमाले छ। उसले 190वटा स्थानीय तहमा जित हासिल गरेको छ भने 14वटा स्थानीय तहमा अहिले उसले अग्रता बनाइरहेको छ। र नेकपा माओवादी केन्द्र जो नेकपाबाट फुटेपछि उसले आफ्नो स्थानलाई अलिकता बढाएको छ। 119वटा स्थानीय तहमा विजय हासिल गरेको छ भने 2वटामा अग्रता लिइरहेको छ। समग्रतामा हेर्दाखेरि जुन अहिले स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भइरहँदाखेरि राजनीतिक दलहरूप्रतिको वितृष्णा, स्वतन्त्र उम्मेदवारहरूले लिड गरिरहेको, अग्रता लिइरहेको अवस्था र सँगसँगै राजनीतिक दलहरूलाई यो चुनौती पनि देखिएको छ। समग्रतामा नेकपा माओवादी केन्द्रको आज स्थानीय तहको निर्वाचनको म कुराकानी गर्नेछु। नेकपा माओवादी केन्द्र कहाँ चुक्यो र कहाँ उसले विजय हासिल गर्यो, उसले कुन ठाउँमा आफ्नो स्थानीय तह पहिले जितेका ठाउँमा 74मा जितेको ठाउँ गुमाएको छ, स्थिति कस्तो हो, यस विषयमा म चर्चा गर्नेछु। र जुन चुनावी तालमेलको कुरा छ, गठबन्धनको कुरा छ, यो गठबन्धन कहिलेसम्म जानेछ, अर्थात् नेकपा एमालेसँग पनि जुन किसिमको एकताको कुरा, गठबन्धनको कुरा छ, बाहिर निस्किएको छ यो मत परिणामपछि, यसमा कतिको सत्यता छ, यसभित्र रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री शिवकुमार मण्डल। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। कहिले फर्किनु भयो मोरङबाट? यो निर्वाचन लगत्तै यसको 2 दिनपछि फर्केको। कस्तो छ मोरङमा चाहिँ माओवादीको उपस्थिति? राम्रो भयो अथवा सोचे जस्तो भयो कि? विगतको भन्दा त अलिकति विगतमा हामीले जितेको नगरपालिकाहरू केही साथीहरू चाहिँ नेकपा विभाजनपछि अब एमालेतिर फर्केको कारणले मेयर उपमेयर सहितको चाहिँ अब तत्कालीन गएको कारणले त्यो ठाउँमा अलिक क्षति भएको छ। तर समग्रमा फेरि हामी हिजोको भन्दा अलिकति प्लसै छौँ। हामी हिजो केही सीमित वडाहरूमा थियो भने आज त्यसलाई गुणात्मक हामीले बढाएका छौँ वडाहरू। र एउटा गाउँपालिकामा विगतमा हामीले मात्रै नगरपालिकामा जितेका थियौँ भने गाउँपालिकामा उपमेयर सहित हामी चाहिँ केही वडाहरू प्लस गरेका छौँ। त्यसैले समग्रमा चाहिँ राजनैतिक रूपमा चाहिँ हाम्रो चाहिँ अलिकति प्लस भएकै पोजिसन हो। मोरङमा पनि प्लस भएको छ। प्लस भयो। तपाईँको क्षेत्रमा कति पालिका? मेरो निर्वाचन क्षेत्रमा जम्मा 2टा पालिका, एउटा नगरपालिका, एउटा महानगरपालिका छ। अब महानगर गठबन्धनको भएको कारणले गठबन्धनकै मेयरले जितेको हो। त्यो तपाईँहरूमा पनि सामेल भएको हो। त्यो चाहिँ अब गठबन्धनकै निर्णय नै हो। 6वटा देशभरिकै 6वटा महानगरपालिकाको त केन्द्रले गरेकै निर्णय हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने नै थियो। अब त्यसै गरी हामी विगतमा चाहिँ वडा पनि नजितेको ठाउँ, अहिले वार्ड सदस्य पनि नजितेको ठाउँ वडाहरू हामी प्लस गरेका छौँ। विगतमा एउटा वार्ड जितेको ठाउँ आजको डेटमा हामीले 4 वार्डमा प्लस गरेका छौँ। अब त्यस्तै छ। त्यसैले समग्रमा चाहिँ हामी राजनीतिक रूपमा प्लस भएकै अवस्था हो मोरङमा। अब म समग्रतामा कुरा गरौँ। प्रदेश नम्बर 1 मा 9.6%, 9.6%, 74 को तुलनामा प्रदेश नम्बर 1 मा माओवादीले आफ्नो साख गुमायो भनिन्छ, सत्यता छ? अब समग्रमा माथिको परिणाम अस्तिसम्मको सबै डेटा त मलाई थाहा थिएन। 1 नम्बर प्रदेशभरिको अब 12 स्थानमा 12 स्थानीय तह प्रदेश नम्बर 1 मा। त्यसमा चाहिँ अब अहिलेको पछिल्लो फाइनलसम्म आउँदाखेरि अब कन्डिसन के भएको सबै कुरा मलाई त्यति थाहा भएन। त्यसकारण तपाईँले भनेको रिपोर्ट अब तपाईँले सूचना पाएकै आधारमा हो। त्यसो हुँदाखेरि एउटा त हामी नेकपा हुँदाखेरि र त्यस पछाडि विभाजन एउटा कुरा हो। अर्को चाहिँ पूर्वमा चाहिँ खास गरिकन मुख्य शक्तिहरूको चाहिँ केन्द्र रहेको काङ्ग्रेसको पनि पूर्व नै सबैभन्दा प्रभाव रहेको गिरिजाप्रसाद कोइरालादेखि लिएर साराको चाहिँ, अनि त्यसै गरी एमालेभित्रको पनि केपी ओली जस्तोहरूको चाहिँ पूर्व नै भएको कारणले पनि अब विगतमा सरकारमा रहँदा, सत्तामा रहँदा विभिन्न ठाउँमा उनीहरूको जुन खालको चाहिँ वर्चस्व रह्यो र पूर्वमा चाहिँ मुख्यतः हामीले चाहिँ हाम्रो लिडरसिपको हिसाबले त्यो स्तरको लिडरसिप चाहिँ पूर्वबाट विकास अथवा त्यो स्तरको पहुँच सत्तामा नभएको कारणले त्यसका प्रभावहरू पनि छ। त्यसैले अब स्वाभाविक हो पछिल्लो चरण चाहिँ गठबन्धन बै जाने भनिसके पछाडि
हाम्रो त कस्तो पनि भयो भने 1 नम्बर प्रदेशमा अब अन्ततिर के भयो कसरी जानुभयो साथीहरू त्यति धेरै थाहा भएन। 1 नम्बर प्रदेशको चाहिँ कमिटी नै प्रदेश कमिटी नै हाम्रो चाहिँ के थियो भन्दा अब गठबन्धन हुन्छ भन्ने हिसाबले नै हामी भर परेर बस्यौँ र हाम्रो आन्तरिक र एकल तयारीमा लागेनौँ। तर यसले के देखायो भन्दा अहिलेको स्थानीय निकायको निर्वाचनमा पूर्वमा फेरि तपाईँको काङ्ग्रेसी माथि शेरबहादुर देउवाजीहरूको चाहिँ गठबन्धनप्रतिको चाहिँ अब इमान्दारितापूर्वक चाहिँ गर्ने भन्नेमा हो। तर पूर्व जाँदाखेरि फेरि तपाईँको कोइराला खेमा खास गरेर शेखर कोइरालाको टिमले चाहिँ गठबन्धनका विरुद्धमा चाहिँ अभिव्यक्तिदेखि लिएर चाहिँ क्रियाकलाप पनि त्यही स्तरको थियो र हामीलाई चाहिँ त्यो असहज पनि भयो र कतिपय हामीले हाम्रो एकल तयारीबाट हामी गएको भए एउटा परिणाम निकाल्न सक्ने अवस्था हुन्थ्यो। हामी चाहिँ गठबन्धनको आरमा के अरे भरोसामा बस्यौँ र गठबन्धन हुन्छ के अरे भन्ने नै भयो 100% हुन्छ भन्नेमै थियौँ, हामी स्योर थियौँ गठबन्धन हुन्छ भने। किनकि केन्द्रको निर्णय र केन्द्रको आधिकारिक भर्सन र सबै कुराहरू हेर्दा चाहिँ अब 100% चाहिँ हुन्छ स्योर भन्ने लागेको थियो। तर त्यो चाहिँ अभिशाप भयो हामीलाई र त्यो हाम्रो एकल तयारी पनि भएन, हामी तयारी पनि गर्न सकेनौँ र चाहिँ हामीले कसरी जाने भनेको अलिक प्लानिङ पनि गर्न गठबन्धनमा गइहाल्छ भन्ने खालको हिसाबले पनि। तर जुन रेसियोमा माओवादी केन्द्रले अहिले स्थानीय तहमा तपाईँले गुणात्मक रूपमा हामी सफल भएका छौँ भन्नुभएको छ, मैले प्रदेश वाइजको कुरा गर्दाखेरि 7वटा प्रदेशको आँकडालाई हेर्दाखेरि गठबन्धन माओवादी केन्द्रलाई फाप्यो, कङ्ग्रेसलाई फाप्यो, यसरी बुझौँ? अब यो चाहिँ आम बुझाइ हो यो, तर त्यो होइन, रियालिटी त्यो होइन। के हो त त्यसो भए? अब रियालिटी के हो भन्दाखेरि चाहिँ अहिले कङ्ग्रेसले ल्याएको परिणाम र माओवादीले ल्याएको परिणाम अब सम्भवतः एउटा कुरा त काङ्ग्रेसभित्र चाहिँ अलिक बढी चाहिँ तपाईँ इमान्दारिता भन्दा पनि अलिकति बैमानी गर्ने खालको नेचरहरू देखा पर्यो। जहाँ गठबन्धन भयो त्यहाँ चाहिँ हाम्रा साथीहरू चाहिँ अब गठबन्धनका काङ्ग्रेसका चाहिँ मेयरले पाए, मेयरले जिते, उपमेयर हारे। जस्तै विराटनगर महानगरकै परिणाम हेर्नुहोस् न तपाईँ, होइन? त्यसै गरी तपाईँको चाहिँ रतुवामाईको पनि हामीले उपमेयर लियौँ, मेयर चाहिँ उहाँहरूलाई दियौँ, हाम्रो उपमेयर हार्यो, उहाँहरूको मेयरले जिते। अब अलिकति इमान्दारितामा अलिक खोटै देखियो। तर गठबन्धन चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ 100% भएको अवस्था त होइन, परिणामकै कुरा गर्नु। 28% 209 पालिकामा हो, अब जम्मा 28% हो। त्यसमध्ये मलाई के लाग्छ भने त्यसभित्रको परिणाम हेर्नुभयो भने माओवादीको पक्ष त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। जहाँनिर तपाईँको 28% त भनिरहनु भएको छ, 28% गठबन्धन गरेको ठाउँमा काङ्ग्रेसहरूको तर्फबाट चाहिँ अलिकति हामीलाई चाहिँ धोका दिएको कन्डिसन देखा परेको छ। हामी पराजित भएको अवस्था छ। तर जहाँ हामी सिङ्गल गयौँ, आफ्नै हिसाबले गयौँ, त्यहाँ हामीले जित हासिल गरेका छौँ। म्याक्सिमम त्यो ठाउँमा हामीले जित हासिल गरेका छौँ। गठबन्धन भन्दा पनि सिङ्गल गएको ठाउँमा हामी जित हासिल गरेका छौँ। र फेरि यो स्थानीय निकायको गठबन्धन चाहिँ त्यति धेरै सार्थक हुने कुरा चाहिँ अलिक मुस्किलै पर्दो रहेछ, होइन? अब स्थानीय तहको चाहिँ 100% गठबन्धन हुन अलिक गाह्रै पनि कुरा रहेछ। यो चाहिँ त्यति सजिलो रहन्छ। सङ्घ र प्रदेशमा चाहिँ बरु त्यो चाहिँ ठोस रूपमा हुन सक्ने अवस्था रहला। तर यो त स्थानीय तह हो, स्थानीयमा त्यति चाहिँ हुँदैन। र फेरि मलाई के लाग्छ भने अहिलेको निर्वाचन प्रणाली र खास गरिकन चाहिँ तल चाहिँ तपाईँको एउटा पदका निम्ति दर्जनौँ चाहिँ आकाङ्क्षीहरू हुन्छ। हेर्नुहोस्, तपाईँ एउटाले पाउने बित्तिकै बाँकीले त तपाईँको काहीँ न काहीँ विद्रोह गर्ने, काहीँ न काहीँ विरुद्धमा गएर चाहिँ मतदान गर्ने, अब त्यो सम्मको अवस्था हुन्छ। त्यो खास चाहिँ केन्द्रित लिडरसिपहरूको ठोस डिसिजन तपाईँको कमान्ड हुँदैन त्यहाँनिर, होइन? त्यसो हुँदाखेरि मलाई के लाग्छ भने स्थानीय तहमा गठबन्धन चाहिँ अब अहिले जे प्रचार भएको छ, काङ्ग्रेसले पनि एकल लडेकै ठाउँ परिणाम प्राप्त गरेको जस्तो लाग्छ, माओवादीको पनि त्यस्तै हो। यो गठबन्धनले मात्रै आएको परिणाम पनि होइन र यो चाहिँ गठबन्धनको मात्रै रिजल्ट हो भन्नु पनि यो चाहिँ सायद यो गलत भ्रम हो भन्ने लागिरहेको छ मलाई। तर जुन यसभन्दा अगाडि नेकपा थियो, नेकपा विभाजन भइसकेपछिको जुन परिस्थिति निर्माण भयो माओवादी केन्द्रलाई, म पार्टीगत रूपमा सोध्दैछु प्रश्न, माओवादी त अब सकियो भन्ने धेरै थिए कि? अब माओवादी यो धरतीमा सकिनका लागि त यो देशको व्यवस्थै सकिनुपर्छ। यदि माओवादी सकिने हो भने यो देशको व्यवस्था, अहिलेको संविधान, अहिलेको राजनीतिक उपलब्धि सबै गुम्नुपर्छ। त्यसपछि मात्रै माओवादी सिद्धिएको मानिन्छ। अनि एजेन्डा, अग्रगामी एजेन्डा जति माओवादीको हुने, संविधान सभाका अग्रगामी विषयहरू चाहिँ माओवादीको हुने, संघीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, जो आम नेपाली जनता विगतका संविधानबाट प्रताडित थिए, 47 सालको संविधानबाट अधिकारबाट वञ्चित भएका नागरिकहरूलाई चाहिँ नयाँ संविधानद्वारा चाहिँ सबै अधिकार प्राप्त भएको व्यवस्था, अनि यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भएको बेला जसको मूल एजेन्डा, जो यो परिवर्तनको मूल सम्भाग शक्ति, जसको मूल एजेन्डा हो, अनि त्यो पार्टी सिद्धिन्छ भन्ने त यो तपाईँको चाहिँ अब कस्तो खालको मानसिकताले चाहिँ अभिव्यक्त गरिरहेको भर्सनहरू हो भन्ने लाग्छ मलाई। त्यसैले यो व्यवस्थाको मुख्य जननी चाहिँ माओवादी पार्टी हुने, अनि जनताले यो कुरा होला
अलिकति जुन होइन तपाईँले त्यो भनिरहँदाखेरि माओवादीबाट नेकपा एमालेमै रहनुभएको तत्कालीन नेकपामै रहनुभएको जुन माओवादीबाट जानुभएको नेताहरू हुनुहुन्थ्यो अब माओवादी सकियो एउटा प्रचण्ड हो अरू कोही छैन माओवादी सकियो भन्ने जुन अभिव्यक्तिहरू आउँथे माओवादीको धरातल छैन अब सकियो त्यो त त्यस्तो माओवादीको प्रचण्ड पनि छ जस्तो भनेको थिएन नि तपाईँले भनेको कुरामा त कतिपयलाई के लागेको थियो भने माओवादी त पुरै सिद्धियो माओवादी त केही छँदै छैन भन्नेमा त त्यस्तो चाहिँ तपाईँका लोभी पापी मन भएका सत्ता मात्रै सबै कुरा हो पावर मात्रै सबै कुरा हो मैले पाउने सेवा सुविधा मात्रै सबै कुरा हो भन्ने कालका त्यस्ता लोभी पापीहरू होइन चाहिँ त्यस्ता गलत प्रवृत्ति सोच भएका मान्छेहरूले माओवादी पार्टी सिद्धिएर चाहिँ तपाईँको ठुलो पार्टीमा नेकपा एमाले भनेको सबैभन्दा शक्तिशाली भनेर कतिपय साथीहरू मिसिन जानुभयो होइन चाहिँ तपाईँ हिजोको चाहिँ जतिसुकै गल्ती गरे पनि सबैलाई क्षमा याचना दिँदै प्रचण्ड कमरेडको उदारताका कारणले गर्दाखेरि ठिकै छ एकपल्ट गल्ती गर्नुभयो साथीहरू फेरि मौका दिँदाखेरि अब त्यस्ता खालका गल्ती गर्नुहुन्न कि भन्दै त्यही रामबहादुर थापा बादललाई त्यत्रो चाहिँ 70 सालमा चाहिँ आफ्नै विरुद्ध चाहिँ बम विस्फोट गराउने मान्छेलाई पनि क्षमा याचना दिएर पार्टीमा ल्याएर पार्टीको मुख्य जिम्मेवारी दिएर त्यस पछाडि सरकारको नेतृत्व गर्न पठाएको मान्छे अब गएर चाहिँ प्रचण्ड कमरेडको हकमा त अब जूमा गएर चाहिँ लगेर चाहिँ हाल्नुपर्छ भनेर चाहिँ भन्नेसम्मको शब्द अभिव्यक्ति र त्यस्तै सरकारमा गइसकेपछि सरकारभन्दा सत्ताभन्दा अथवा मेरो पदभन्दा अरू कुरा केही पनि होइन विचार सिद्धान्त नीति होइन चाहिँ तपाईँ विगतमा चाहिँ आन्दोलनबाट उठाएका मुद्दाहरू केही पनि होइन अब सबै कुरा केपी ओली हो जे हो केपी ओली हो भनेर लागेका मान्छेहरूले प्रचण्ड नदेख्नु स्वाभाविक होला माओवादी पार्टी सिद्धिएको देख्नु स्वाभाविक होला किनकि उनीहरूको चस्मा र उनीहरूको आँखाबाट त माओवादीको आन्दोलन माओवादीको सङ्घर्ष माओवादीको एजेन्डा माओवादीले प्राप्त गरेको राजनीतिक उपलब्धि त जिरो हो भन्नेमा पुग्यो नि त किनकि उनीहरूको मानसिकता नै के हो भन्दाखेरि केपी ओलीसँग रहिसकेपछि मन्त्री हुन पाउने सारा स्रोत साधनहरू जीवनभरि उपभोग गर्न पाउने भने लागिसके पछाडि त स्वाभाविक हो माओवादी सिद्धिएको देख्नु प्रचण्ड कमजोर भएको देख्नु अथवा यो माओवादी पार्टी चाहिँ साँच्चै धरातलै समाप्त भएको देख्नु त यस्ता सोच विचार भएका मान्छेहरूले भन्नु स्वाभाविक कुरा जस्तो लाग्छ मलाई विचारमा शून्यता भएका मान्छे ओके त्यसो भए अब पछिल्लो यो जुन मत परिणामहरू सार्वजनिक भइरहँदा सबै त सकिसकेको छैन समग्रतामा हेर्दाखेरि माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा देखियो सरसर्ती हेर्दा स्थानीय तहमा यसलाई माओवादी केन्द्रले कसरी हेरेर छ अझ हाम्रो त के हो भने हाम्रा विषय अझै जनतालाई बुझाउन सकेका छैनौँ कि भन्नेमा हाम्रो चाहिँ अझै चाहिँ यो छलफलको विषय हो अझै पनि माओवादी पार्टी तेस्रो शक्तिको रूपमा रहनुपर्ने कारण कुनै छैन के को आधारमा तेस्रो शक्तिको आधारमा रहने माओवादी पार्टी आन्दोलनको हिसाबले मुख्य आन्दोलनको सम्भाग शक्तिको रूपमा हो एजेन्डाको हिसाबले माओवादी पार्टीको एजेन्डा हुने आज जनताले जे कुराहरू प्राप्त गरेको छ त्यो माओवादी आन्दोलन र माओवादी सङ्घर्षबाट प्राप्त भएको राजनीतिक उपलब्धिको आधारमा पाएको अवस्था हो भने माओवादी पार्टी तेस्रो हुनुपर्ने कुनै कारण हामी देख्दैनौँ कुनै कारण देख्दैनौँ र आजको डेटमा तपाईँ हेर्नुभयो भने दुईपटक हाम्रो अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुभयो तपाईँहरूले बिजनेस गर्न जान्नु भएन अब मलाई चाहिँ हामीले हाम्रा कुरालाई जनतामाझ त्यति धेरै बुझाउन सकेनौँ कि भन्ने कुराको चाहिँ समीक्षा गर्न जरुरी छ किनकि तेस्रो किन माओवादी पार्टी भन्ने प्रश्न हो माओवादी पार्टी तेस्रो हुनुपर्ने कारण के अहिलेको परिवर्तनको मूल शक्ति होइन माओवादी पार्टीले नचाहेको भए देशको राजतन्त्रको अन्त हुन्थ्यो माओवादी पार्टीले नचाहे भए देशको संघीयता प्राप्त हुन्थ्यो माओवादी पार्टीले नचाहे भए देशको धर्मनिरपेक्षता प्राप्त हुन्थ्यो समानुपातिक र समावेशी आज झुपडीमा भएको जनताले जो अधिकारको जो प्रत्याभूत गर्न थोर बहुत पाएको छ यसलाई समग्रमा त होइन तर जे जस्तो राजनीतिक परिवर्तनबाट जनताको राजनीतिक चेतनाको जो विकास भयो आज दलितले आफ्नो अधिकार जनजातिले आफ्नो अधिकार मधेसीले आफ्नो अधिकार मुस्लिमले आफ्नो अधिकार महिलाले आफ्नो अधिकारको जो प्रश्न उठाइरहेको छ त्यसको आधारमा जो राज्यमा सहभागिता राज्यका विभिन्न अङ्गमा सहभागिता हुने जो अवसर प्राप्त गरेको छ यो कसको कारणले हो यो त माओवादी आन्दोलनको कारणले होइन र त्यसो हुँदाखेरि माओवादी पार्टी अझै तेस्रो भयो भनेर चाहिँ हामी चाहिँ धेरै खुसी हुनुपर्ने अवस्था होइन माओवादी पार्टी तेस्रो होइन माओवादी पार्टी यो मुलुकको पहिलो पार्टी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो त यसलाई हामीले हाम्रा विषयहरूलाई हाम्रा मुद्दाहरूलाई हामीले जनतालाई बुझाउन सकेनौँ कि भन्ने हामीलाई त्यो लागेको अवस्था हो त्यसर्थ हामी तेस्रोमा रमाउने होइनौँ हामी पहिलो नै हुनुपर्छ र एजेन्डा र विचारको हिसाबले हामी पहिलो नै शक्ति हो एमाले पनि त्यही भन्छ तपाईँहरू पनि त्यही होइन त्यो त कांग्रेस पनि त्यही भन्छ ओके राजनीतिमा त्यो चल्छ मैले यहाँनिर प्रश्न कहाँनिर सोध्न चाहेँ भने 2074 साललाई फर्किँदाखेरि माओवादी केन्द्रले प्रमुख उपप्रमुख जितेका 80 मध्ये 56वटा पालिकामा अहिले प्रभाव चाहिँ खस्किएको अवस्था छ तपाईहरुले मात्र 24 ठाउँमा मात्र जित्नु भएको छ भनेपछि यसलाई मान्दाखेरि तपाईहरुले कांग्रेसको बुई नचढेको भए कांग्रेसले साथ नदिएको भए तपाईहरुको अस्तित्व समाप्त हुन्थ्यो भन्नेहरू छन् बाहिर यसमा तपाईको टिप्पणी के छ यो चाहिँ सबैभन्दा गलत हो भन्ने लाग्छ मलाई कांग्रेसको बुई नचढ्दा हामी खस्किने
80 मध्ये तपाईहरु 56 पालिका तपाईहरुले गुमाउनु भएको त्यसमा छ। त्यसमा 80 मध्ये 56 गुमाइराख्दाखेरि त्यसका प्राविधिक पाटोलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसको प्राविधिक पाटोलाई तपाईँले हेर्नु भएन, प्राविधिक पाटोलाई पनि तपाईँले चाहिँ विश्लेषण गर्न सक्नु भएन भने अब हारलाई मात्रै आधार मान्दा भनेको प्राविधिक पाटो भनेको काम गर्न सकेन। प्राविधिक पाटो मलाई के लाग्छ भने निर्वाचन जति धेरै खर्चिलो भएको छ नि, खर्चिलोको हिसाबले अब त्यो खर्चिलोको हिसाबले निर्वाचन वास्तवमा चाहिँ यति धेरै महँगो हुँदै गएको छ। यो कुराले त तपाईँको भ्रष्ट नेतृत्व जन्माउनु बाहेक यसले सुशासन कायम गर्ने प्रकारको चाहिँ अवस्था सिर्जना गर्न बहुत कठिन हुन्छ। भन्नुको अर्थ 74 भन्दा अहिलेको 79 को निर्वाचन बढी खर्चिलो छ। त्योभन्दा कयौँ गुणा बढी भएको छ, गुणात्मक बढ्दै गएको छ। यसो अझ रेसियो बढ्दै गएको छ। जस्तो विगतको निर्वाचन म आफैले अनुभूत गरेको चाहिँ निर्वाचन अब परिवर्तनको सहमति भएपछि 64 देखिको निर्वाचन श्रृङ्खलाबद्ध निर्वाचनमा सहभागी हुँदै आएको जति तपाईँको विगतमा चाहिँ सामान्य तरिकाले निर्वाचनको कार्यक्रमहरू चाहिँ पुरा गर्न सक्ने अवस्था रहन्थ्यो। अब त्यो आजको डेटमा तपाईँ हेर्नुभयो भने अब सूचनै पाउँदा त अब आफू त्यसमा सहभागी त होइन। अब तर चाहिँ उम्मेदवारहरू स्थानीय निकायमा जो प्रतिस्पर्धामा रहनुभएका साथीहरूकै कुरा सुन्दाखेरि अब अरू विपक्षीहरूले खर्च गरेको भोल्युम सम्झिँदा त त्यो चाहिँ अब त्यो अकल्पनीय प्रकारको छ। कति रहेछ मण्डलजी? त्यो त भन्नै सकिँदैन। त्यो भन्नै सकिँदैन। एउटा त तपाईको के अरे शशाङ्क कोइरालाले बोलेको कुरा पनि सुनिहाल्नुभयो। त्यो त पहिलाको कुरा। त्यो त होइन, पहिलाको कुरा होइन। पहिलो निर्वाचनमा कति, दोस्रोमा कति, तेस्रोमा कति, रेसियो कति बढ्यो भन्ने कुरा हो। सायद मलाई लाग्छ त्यो यथार्थपरक नै हो भन्ने लाग्छ मलाई। त्यो यथार्थपरक छ हैन। अब कानुनी रूपमा त्यो भाषा बोल्नुहुन्छ हुँदैन, एउटा पाटो हो हैन। यो चाहिँ हाम्रो त ढ्वाङ्गी समाज न हो। यो भएको हुन्छ एउटा कुरा, गर्नुपर्ने अर्को कुरा, यो बाध्यता छ के हैन। गर्नुपर्ने कानुनी रूपमा गर्नुपर्ने एउटा कुरा, तर भइरहेको हुन्छ अर्कै कुरा। त्यसो भए यसरी बुझौँ त कांग्रेस अगाडि आउनु भनेको चाहिँ उले धेरै पैसा खर्च गर्यो। अब यो मूल कुरा भनेको अहिलेको स्थितिमा चाहिँ वास्तवमा हाम्रै म एउटा भने तपाईँलाई जहाँ हामीले विगतमा एउटा सदस्य पनि जितेका थिएनौँ मेरै निर्वाचन क्षेत्रमा, त्यहाँका उम्मेदवार सबैभन्दा क्वालिफाइड उम्मेदवार थिए हाम्रो उम्मेदवार। त्यो चाहिँ चुनाव अघिल्लो पटक चुनाव हारेर पनि निरन्तर जनताको सेवामा कुनै न कुनै रूपमा जनताकै बिच रहेको। तर त्यो उम्मेदवारले खर्चको गर्दाखेरि कति गरे भन्दाखेरि हाम्रा अध्यक्षका उम्मेदवारले 5 देखि 6 लाख रुपियाँ खर्च उहाँले मात्रै गर्नुभयो। तर अर्को प्रतिस्पर्धीले कति गर्यो भन्दाखेरि करोडमा पनि प्लस गर्नुपर्ने अवस्थाहरू सिर्जना भयो। त्यो रेसियो सुन्दाखेरि विजय चाहिँ तपाईको हुनुभयो कि अर्को? अब विजय त अब यस्तो छ, भोक रोग र शोकमा भएको जनताहरूलाई अब तत्काल चाहिँ कतिपय कुराहरूले त्यो कालो पत्रेले हैन, तपाईँको चाहिँ के अरे गुणस्तरीय शिक्षाले हैन चाहिँ भन्दा पनि तत्कालीन कुराले चाहिँ अलिकति कतै प्रभावमा पार्छ। किन भोक रोग र शोकमा डुबेका जनताहरूको जीवन स्तरलाई हेर्दाखेरि कतिपय त ती बाध्यात्मक अवस्था पनि हुन्छ। हेर्नुहोस् यो चुनावमा भनेको धेरै पाटोले काम गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ त्यो रेसियो, खर्चको रेसियो हेर्दाखेरि अब हामीले सोच्नै नसकेको खर्च, अनुमानै गर्न सकेनौँ कि यति धेरै खर्च पनि हुन्छ भन्ने कुरा। हामीले फेरि त्यसको प्रतिस्पर्धा, त्यो खर्चको प्रतिस्पर्धा गर्ने ठाउँ हामी थिएनौँ। र हाम्रा उम्मेदवारहरू चाहिँ खुसी के भन्नुभयो भने अब यो निर्वाचन हामीले त्यो स्तरको खर्च गरेर जित्दा पनि जित्दैनौँ भनेर उहाँहरू चाहिँ अब चित्त बुझाउनु। भनेपछि 80 मा 56 खस्किनु भनेको चाहिँ तपाईहरुले खर्च गर्न सक्नु भएन। एउटा पाटो चाहिँ एकदम इम्पोर्टेन्ट पाटो चाहिँ निर्वाचनमा फेरि म तपाईँलाई के भन्छु भने सबै ठाउँ त्यो हकमा लागू हुँदैन। फेरि तपाईँको चाहिँ त्यो खर्चको कुरा सबै ठाउँमा लागू हुँदैन। बरु चाहिँ कहीँ के भएको छ भने खर्च गर्ने ठाउँ हारेको छ, खर्च नगर्ने मान्छेले जितेको छ। तर म्याक्सिमम ठाउँमा चाहिँ तपाईँको खर्च गर्ने, जहाँ चाहिँ अलिकति ग्रामीण क्षेत्र छ, जहाँ चाहिँ अलिकति जनताहरू चाहिँ सूचनाबाट चाहिँ अब कतिपय कुराहरूबाट वञ्चित रहेका जनताहरूलाई चाहिँ त्यो खालको भ्रम दिन सक्ने ठाउँमा चाहिँ त्यो पनि काम गरेको छ। यो दुईटै पाटोले काम गरेको अवस्था छ। अब यहाँनिर पछिल्लो 74 को निर्वाचनमा पाएको मतका आधारमा र अहिले प्रदेश वाइज हेर्दाखेरि तपाईहरुको मधेसमा माओवादीको पहिला जुन किसिमको उपस्थिति थियो, अहिले जम्मा 9 वटा पालिका तपाईहरु विजय हासिल गर्नु भएको छ। बागमती प्रदेशमा तपाईहरुको केही सुधार छ पछिल्लो समयमा, किनकि तपाईहरु 26 वटा स्थानीय तहमा विजयी हुनु भएको छ। 22.6% एमालेसँग बराबरी हुनुहुन्छ तपाईहरु। गण्डकी प्रदेशमा 11, त्यहाँ पनि तपाईहरु खस्किनु भएको छ, 13.3% छ। लुम्बिनी प्रदेशमा तपाईहरुले अहिले बाजी मार्नु भएको छ, त्यहाँ चाहिँ लगभग 24.8% तपाईहरु विजय हासिल गर्नु भएको छ। लुम्बिनी प्रदेशलाई हेर्दाखेरि सबभन्दा फलिफाप भएको भनेको तपाईहरुको अहिले लुम्बिनीमा। कर्णालीमा तपाईहरु खस्किनु भयो अहिले
27.8% छ। पहिलाको तुलनामा अहिले धेरै स्थानीय तह तपाईँहरूले गुमाउनु भएको छ। 22 स्थानीय तह मात्रै जित्नु भएको छ। सुदूरपश्चिममा 14वटा स्थानीय तह, त्यहाँ पनि अलिकता खस्किएको हो कि भन्ने छ। समग्रतामा हेर्दाखेरि माओवादी केन्द्र ले पाएको मतलाई र विजयी उम्मेदवारलाई हेर्दाखेरि 17% मात्रै रहेछ राष्ट्रव्यापी रूपमा हेर्दाखेरि। यो भनेको स्थानीय तहको 74 को स्थानीय तहभन्दा तपाईँहरू अलिकता खस्किनु भयो। कमजोरी कहाँ भयो? कमजोरी मैले अघि पनि भने कतिपय कुराहरू हामीले चाहिँ एकल रूपमा तयारी गर्न नपाएको र गठबन्धनको आशमा बसेको कारणले पनि केही कुराहरू भयो। त्यो मैले आफूले प्रत्यक्ष फिल्डमा रहेर प्रत्यक्ष फिल्डकै कमान्ड गरेको कारणले त्यो अनुभूति चाहिँ मैले गरेको हो र मलाई लाग्छ यही नै हो कि मेरो अनुमान चाहिँ त्यो हो होइन। अब एउटा चाहिँ पछिल्लो चरण तपाईँको राजनीतिक घटनाक्रमले पनि कतिपय चाहिँ हाम्रो पार्टीहरू अब जसरी हामी सुव्यवस्थित तरिकाले अगाडि बढाउनु पर्थ्यो, एकताको नाममा यता मिसिने उता मिसिने कुराले पनि हामीलाई चाहिँ कहीँ न कहीँ लस गराएको छ। धेरै मिसिने हुँदाखेरि हामीलाई लस गराएको छ। हामीले 64 देखि निरन्तर यदि हाम्रो पार्टी आफ्नै उसमा चाहिँ अगाडि बढेको भए सायद आजको डेटमा पनि हामी तेस्रो हुँदैनथ्यौँ भन्ने मेरो अनुमानमा मेरो ठम्याइ हो यो। हामी कहिले यता मिसिने कहिले उता मिसिने कुराले पनि हामीलाई कहिले हुन त समग्र वामपन्थी आन्दोलनलाई केन्द्रीकृत गर्ने हिसाबले चाहिँ अलिअलि सेक्रिफाइस गर्दै गर्दै पनि गएको अवस्था हो। तर धेरै ठाउँमा हामी चाहिँ यो र त्यो नाममा चाहिँ मिसिने कुराले पनि हामीलाई कहीँ न कहीँ चाहिँ अलिकति भ्रम चाहिँ के पर्न गएको छ भने माओवादी पार्टी कहीँ न कहीँ मिल्नु मात्रै पर्छ भन्ने जस्तो खालको भ्रम पर्न गएको र त्यसको परिणाम पनि असरहरू पनि केही न कुराहरू देखा परेको अवस्था चाहिँ हो। अब 74मा एमाले कांग्रेस गठबन्धन भएका थिए, माओवादी कांग्रेस पनि गठबन्धन भएको थियो, चुनावी तालमेल भएको थियो। अहिले पछिल्लो समयमा माओवादी कांग्रेससँग मिल्दाखेरिको यो परिणाम आयो भनेर जुन विश्लेषणहरू गरिन्छ, यति हुँदाहुँदै पनि जस्तै तपाईँले भन्नुभयो कि नेतृत्व तहले 6वटा महानगर र 11वटा उपमहानगरमा जुन किसिमको निर्णय गर्यो र जुन किसिमको गठबन्धन गर्यो, चुनावी तालमेल गर्यो, त्यसलाई हेर्दाखेरि गठबन्धन सफल भएको मान्नुपर्छ कि असफल? अब एउटा चाहिँ म्यासेजको लागि पनि तपाईँको चाहिँ महानगर उपमहानगरपालिकामा जे केन्द्रबाट निर्णय गर्यो त्यो म्यासेज चाहिँ अहिलेको गठबन्धनको मूल सारत्व अभिव्यक्त गर्नका निम्ति गर्यो, त्यो ठाउँमा ठिकै छ। कतिपय ठाउँमा त्यो गठबन्धन पनि परिणाममुखी हुन सकेन होइन। जस्तै तपाईँको अब चितवनमा चाहिँ म्याक्सिमम तपाईँको 2/3 झन्डै चाहिँ तपाईँको काङ्ग्रेसले वडा अध्यक्ष दिएको। अब विराटनगर महानगरमा जाँदाखेरि हामीले वडा अध्यक्ष पनि वडा कमिटी पनि एउटा वडा पनि त्यसरी गठबन्धनको तर्फबाट लड्नुपर्ने अवस्था नबनेको। र हाम्रो तयारी के थियो भन्दा गठबन्धन हुन्छ, गठबन्धन भनेपछि सबै वडा मिल्छ, मिलेपछि त्यो अनुसारको तयारी लाग्नुपर्छ भन्ने पुग्यौँ हामी एकल तयारीमा लागेनौँ। र चाहिँ केही ठाउँहरूमा चाहिँ वडा सहितको चाहिँ तालमेल, केही ठाउँमा चाहिँ तपाईँको टाउको मात्रै चाहिँ जोड निर्णय गरिदिएर अरू बाँकी कुरा चाहिँ तलै छोडिदिएपछि तल त त्यो झगडाको घाँडो भयो, त्यो चाहिँ होइन गन्जागोल भयो नि त। गन्जागोल भएको कारणले पनि परिणाम निकाल्न नसकेको अवस्था हो। त्यस कारणले चाहिँ अब अहिले आवश्यकता हो, राष्ट्रको आवश्यकता गठबन्धन हो, राष्ट्रको आवश्यकता गठबन्धन हो। गठबन्धनको म्यासेज पनि त सकारात्मक दिन जरुरी छ होइन। त्यस कारणले पनि माथिबाट केही निर्णयहरू भयो त्यसलाई कार्यान्वयन गर्न पनि जरुरी थियो र हामीले कार्यान्वयन पनि गऱ्यौँ। तर ती जसरी जुन स्तरबाट चाहिँ हामीले गठबन्धनलाई तलैसम्म चाहिँ यसलाई व्यवस्थित गर्नु पर्थ्यो, सुव्यवस्थित गर्नु पर्थ्यो, त्यो चाहिँ अलिक गर्न सकेनौँ। र त्यसको परिणाम के हो भन्दाखेरि त्यसको एगेन्स्टमा कहाँ गयो भन्दाखेरि गठबन्धन विपक्षमा मतहरू जाहेर भए र त्यसको परिणाम त्यसरी पनि गयो। त्यसैले त्यसो भए जुन उद्देश्यले गठबन्धन र चुनावी तालमेल थियो गठबन्धन दलहरू बीच, त्यो पूर्ण रूपमा सफल भएन। गठबन्धन यो स्थानीय तहमा पूर्ण रूपमा सफल भएन। तपाईँहरूको जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा भएन। अनि त्यो स्तरको गठबन्धन सार्थक परिणाम दिन सकेन। भनेपछि एमाले भनेको कुरा त सत्यता रहेछ नि। पपुलर मत त एमाले सँगै छ, गठबन्धन गरे पनि सकेनन्। होइन त्यस्तो पनि होइन। एमाले त्यो त यो मत के भन्ने त्यसलाई धेरै ठुलो चाहिँ भ्रममा रहेछ एमाले चाहिँ। एमालेको जुलुस सभा हेर्नुभयो भने नेपालमा अब अरू कोही पार्टी नै छैन जस्तो गरेको थियो नि, कोही छैन नि। 30 गते पछि त खोज्नुपर्छ गुगलमा कि कता भन्ने थियो केपी ओलीजीको, त त्यो सुनिहाल्नुभयो। त्यस कारणले एमालेमा त्यो ठुलो भ्रम रहेछ। पपुलर मत होइन, आक्रोशका मतहरू केही गए होला होइन। किनभने गठबन्धन गर्दाखेरि 3टा दल 4 दलले त एउटाले पाउने भयो, अनि 3टा त काहीँ न काहीँ त अब तपाईँको चाहिँ अब सबै त त्यो स्तरको चेतना भएका कार्यकर्ता नेता त छैन हाम्रा, जो चाहिँ निर्णय माथिबाट गरो 100% लागू गर भन्ने त छैन। तत्काल विद्रोह गर्ने मान्छेहरू छ भने आक्रोशका मतहरू केही एमालेमा प्लस भयो, बरु एमालेलाई प्लस भयो भनौँ न होइन।
बरु चाहिँ तपाईँको तत्त ठाउँमा स्थानीय तहले नै मात्रै मिलाउने गरी गठबन्धनको अवधारणा सार्वजनिक गरिदिया भए, जिल्लाले जिल्ला स्तरमा मिलाउने भनिदिएको भए चाहिँ त्यो अझ परिणाममुखी हुन्थ्यो। त्यस पछाडि एमालेको कन्डिसन अझै अर्कै हुन्थ्यो। अहिले पनि यो स्थिति पनि हुँदैन थियो। तर माथिबाट गरिदिएको कारणले त अब माथिले निर्णय गर्यो, अब तल मिलेकै छैन कतिपय कुराहरू, कार्यान्वयन त गर्नु पर्यो। अब नेता कार्यकर्ताले गर्ने भयो, तर सबैले त गरेन। नेकपा विभाजनको असर गठबन्धनमा गइसकेपछिको चुनावी तालमेललाई आधार मान्दाखेरि गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको उद्देश्य पुरा भयो कि भएन अहिलेको स्थानीय तहमा? उद्देश्य त सङ्ख्यामा होइन। तपाईँले भने जस्तै चाहिँ मत स्थानीय तहमा कति सिट जित्यो भन्नेमा त हाम्रो लक्ष्य होइन। त्यो लक्ष्य त बिल्कुलै होइन। हाम्रो यो गठबन्धनको मूल उद्देश्य भनेको स्थानीय तहमा चाहिँ नेकपा माओवादीले कति ल्याउने, समाजवादीले कति ल्याउने। तपाईँको अध्यक्षले त भन्नुभएको थियो त प्रतिगमन हो, प्रतिगमन विरुद्ध हो यो गठबन्धन, चुनावी तालमेल त्यही हो। तपाईँहरूले अहिले मत दिनु भएन भने प्रतिगमन फेरि हावी हुन्छ भनेपछि त डर त तपाईँहरूलाई एमालेसँग रहेछ नि? होइन, एमालेसँग डर भन्दा पनि उनको चाहिँ प्रवृत्तिसँगको लडाइँ नै हो हाम्रो, होइन। उनको जुन खालको चाहिँ यो अहिलेको व्यवस्था, अहिलेको संविधान विरुद्धको जुन खालको कदम र जुन खालको चाहिँ उनको गतिविधि रह्यो त्यसका विरुद्धको यो गठबन्धन हो। यो त्यस कारण चाहिँ अब यो परिणामसँग त्यही भने कि कतिपय कुराहरू माथि निर्णय गर्दाखेरि परिणाम जे आए पनि गठबन्धनको म्यासेज चाहिँ सकारात्मक जाओस् भनेर आएको न हो, होइन। त्यस कारणले अहिलेसम्म त अब यो महानगर र उपमहानगरपालिका त 100% सफल भएको देखियो। माथिबाट गरेको चाहिँ टाउकै भए पनि चाहिँ सफल भयो, अरू कुरा जे भए पनि 100% भने झनै उपमेयर त कतिपय ठाउँमा लगे पनि एमाले, अब त्यो देखियो। तर चाहिँ तपाईँको अहिलेको गठबन्धनको मूल विषय चाहिँ अहिलेको स्थानीय निकाय जित्नु र हार्नुसँगको मात्रै छैन, प्रश्न त्यहाँ हो। त्यस कारणले चाहिँ तपाईँ धेरैले प्रश्न उठाए नि, होइन, चाहिँ कतै चाहिँ चितवनमा चाहिँ हारे रेणु दाहालले हारी भने त गठबन्धन चाहिँ भत्किन्छ कि, त्यस्तो त अध्यक्षले भनिसक्नुभयो। त्योसँग कुनै रिलेसन छैन। हो, गठबन्धनले परिणाम ल्याउनुपर्छ, स्थानीय तहमा पनि सार्थक परिणाम ल्याउनुपर्छ, सकारात्मक परिणाम ल्याउनुपर्छ, त्यो हाम्रो चाहना हो। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ बाई मिस्टेक चाहिँ यदि परिणाम आएन भने पनि गठबन्धनलाई त्यसले प्रभाव पार्दैन, असर गर्दैन भनेर त सारा त अध्यक्ष कमलले अभिव्यक्ति दिइसकेकै अवस्था हो। अब मलाई बताइदिनुहोस्, यो गठबन्धन अहिलेको स्थानीय तहको भनेको कङ्ग्रेसको, माओवादीको, नेकपा एकीकृत समाजवादीको, जसपाको यो जोड्दाखेरि, जनमोर्चाको जोड्दाखेरि जुन किसिमको स्थानीय तहको देखियो नि गठबन्धनसँग रिलेटेड दलहरूको जुन गठबन्धनको रिजल्ट आएको छ, यो रिजल्टले चाहिँ अब गठबन्धन एकदमै हौसिएको अवस्था हो कि गठबन्धन यहीँसम्म मात्रै सीमित हुन्छ कि भोलि त प्रदेश पनि आउँदैछ, सङ्घीय पनि आउँदैछ, त्यहाँसम्म जान्छ? अब हौसिने बेला होइन, समीक्षा गर्ने बेला हो, होइन। तत्त दलले चाहिँ गठबन्धनमा रहेका दलहरू आफ्नो दलीय हिसाबले पनि समीक्षा गर्न जरुरी छ र समग्रमा गठबन्धनभित्र पनि समीक्षा गर्न जरुरी छ। किन कमजोरी केलाउन सकिएन भने, त्यसको ट्रिटमेन्ट भएन भने त्यसको फेरि असर त ब्याड असर त पर्छ भोलिको दिनमा। त्यस कारणले हौसिने बेला होइन, अझ गम्भीर हुने बेला हो, अझ संवेदनशील हुने बेला हो। किनकि अब त खास चाहिँ रिजल्ट आउने कुरा त अब यो सङ्घ र प्रदेश हो, होइन। त्यस कारणले चाहिँ यो स्थानीय निकायको बेला कुन दलले गठबन्धनको मूल्य मान्यतालाई स्थापित गर्यो, निर्णयलाई कार्यान्वयन गर्यो गरेन, सम्बन्धित दलले पनि समीक्षा गर्न जरुरी छ। अनि कुन दलको तर्फबाट चाहिँ कति धेरै अनुशासित र व्यवस्थित तरिकाले गठबन्धनलाई जिताउन लाग्यो लागेन त्यसको समीक्षा गर्न जरुरी छ। र समग्रमा चाहिँ तपाईँको गठबन्धनभित्र भएको कमजोरीलाई करेक्सन गर्दै अब एकताबद्ध भएर अगाडि बढ्ने गरी फेरि नयाँ प्लान र योजनासहित अगाडि बढ्नुपर्छ। यो हौसिने बेला भन्ने चाहिँ होइन। यो हौसियो भने त फेरि यसले गलत ठाउँमा पुर्याउँछ। म त्यहीँनिर आउँदै थिएँ, तपाईँले गलत ठाउँमा पुर्याउँदैछ। 74मा कङ्ग्रेससँग तपाईँहरूले स्थानीय तहमा चुनावी तालमेल गर्नुभयो र सङ्घीय निर्वाचनमा तपाईँहरू एमालेसँग चुनावी तालमेल गर्न पुग्नुभयो। यो धेरै मानिसहरूको अहिले प्रश्न छ भित्री रूपमा, कतै फेरि माओवादी भोलिका दिनमा एमालेसँग मिल्न जाने त होइन भन्ने प्रश्न छ कि? तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, त्यस्तो छनक पाउनु भएको छ? अब हिजोको प्रसङ्ग र परिवेश फरक थियो, अहिलेको प्रसङ्ग र परिवेश फरक छ। त्यो भने कस्तो? विगतमा काङ्ग्रेससँगको हाम्रो चाहिँ संयुक्त सरकारमा थियौँ हामी, र संयुक्त सरकारमा हुँदाखेरि हाम्रा कतिपय एजेन्डाहरूमा तत्कालीन काङ्ग्रेससँग मिल्न सक्ने अवस्थाहरू थिएन र वामपन्थीहरूको चाहिँ ठुलो प्रतिशत चाहिँ वामपन्थीहरूको समर्थनमा जनता रहेको कारणले अब यो 6 महिनामा चेन्ज हुने,
अस्थायी प्रकारको सरकार भन्दा स्थायी सरकार बनाउने गरी एकपल्ट मुलुकलाई नयाँ परिवर्तनको प्रत्याभूत गराउने, विकासदेखि लिएर आर्थिक समृद्धिदेखि लिएर सारा कुरामा जनतालाई साँच्चै नै स्थायी 5 वर्षीय स्थायी सरकार बनाउने र वामपन्थीहरूको त्यो सरकारबाट चाहिँ कमसेकम जनतालाई परिवर्तनको प्रत्याभूत गराउने गरी जाउँ न भन्ने हिसाबबाट चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ एकता गरेर जाउँ, चुनावी तालमेल गरेर जाउँ, आवश्यक पऱ्यो पार्टी एक्तै गरेर जाउँ भन्ने सम्मको छलफल भएर काङ्ग्रेससँग कतिपय कुराहरू नमिलेको कारणले पनि चाहिँ स्थायी सरकारका निम्ति वामपन्थीहरू एक ठाउँ उभिएको हो। 2/3 पनि लगभग ल्याएको पनि हो। करिब 2/3 नजिक पनि पुग्यौँ हामी। तर वामपन्थीको स्थायी सरकार पनि बन्यो, जनताले भने जस्तै मत पनि दिए, परिणाम पनि आयो, अवस्था पनि त्यही भयो, हामीले सोचे जस्तै पनि भयो। तर त्यसको नेतृत्व र लिडरसिप गर्ने व्यक्तिमा जुन खालको स्वेच्छाचारी यो व्यवस्थाप्रतिको भित्रैदेखि जति तृष्णा रहेछ हैन, भनौँ यसप्रतिको नेगेटिभ सोच रहेछ, त्यो त वामपन्थीभित्र जन्मेको तानासा, वामपन्थी आन्दोलनभित्र जन्मेको स्वेच्छाचारी, वामपन्थीभित्र जन्मेको गैर वामपन्थी प्रवृत्तिद्वारा लैस चाहिँ व्यक्ति जो चाहिँ प्रतिगामी तत्त्वको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गरे। त्यस कारणले हिजो र आजको परिस्थिति फरक छ। त्यस कारणले आज हामीले किन गठबन्धन गर्यौँ भन्दाखेरि केपी ओलीले गरेको सबै प्रकारको यो व्यवस्था विरुद्धको गतिविधि, लोकतन्त्र विरोधी गतिविधि, जनअधिकार विरोधी गतिविधि अनि राष्ट्रियता गणतन्त्र र संविधान विरोधी गतिविधि गरेको कारणले अब अहिले कुन ठाउँमा हामी पुगेका छौँ भन्दा केपी ओलीलाई हामीले अब फेरि पनि त्यो ठाउँमा त्यही ठाउँमा पुर्याउने हो भने यदि हामी गठबन्धन नगरेको भए, काङ्ग्रेस, समाजवादी, सङ्घीय समाजवादी र माओवादी यदि गठबन्धन नगरेको भए, केपी ओलीको हातमा मात्रै यो सत्ता रहिरहेको भए आज यो मुलुकमा के हुन्थ्यो? संविधान रहन्थ्यो कि रहँदैन थियो? व्यवस्था रहन्थ्यो कि रहँदैन? राजनीतिक परिवर्तन जो राजनीतिक उपलब्धिहरू छन् यी कुराहरू अहिले स्थापित रहन्थ्यो कि रहँदैन थियो भन्ने प्रश्न त उठ्यो नि त हैन। तपाईँको धेरै विषयहरूमा संहिता नै खारिज गर्ने मेरो इच्छा होइन भनेरसम्म पुगे। तपाईँको संविधानमै नभएको कुरा दुई पटक संसदको विघटनको जस्ता कुराहरू ल्याए, धर्मनिरपेक्षता खारिज गर्ने जस्ता कुराहरू लिएर चाहिँ केपी ओलीले आए, सबै कुरा लिएर आयो। त्यसो हुँदाखेरि त्योभन्दा अहिले के देख्यो भन्दा कि कमसेकम अहिले साझा मुद्दाहरूमा लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, राष्ट्रियताको पक्षमा भएका दलहरूको बिचमा चाहिँ जबसम्म यो व्यवस्था सुदृढ हुँदैन, जबसम्म यो व्यवस्था सबल हुँदैन, तबसम्म कमसेकम अरू मुद्दामा हाम्रो काङ्ग्रेससँग नमिल्ला। उनको एजेन्डा, उनको घोषणापत्रसँग हाम्रो कुनै तालुकात छैन, समाजवादीसँगको हाम्रो कुनै तालुकात छैन, सङ्घीय समाजवादीसँग कुनै तालुकात छैन। तर न्यूनतम साझा मुद्दाहरूमा लोकतन्त्रको पक्षमा अग्रगमनका पक्षधरहरू, राजनीतिक उपलब्धिका रक्षाका निम्ति, अहिलेको संघीयता, समानुपातिक, समावेशी जस्ता मुद्दाहरूको चाहिँ कार्यान्वयनका निम्ति चाहिँ कमसेकम न्यूनतम मुद्दामा सहमत हुने दलहरूको बिचमा लोकतान्त्रिक गठबन्धन भएको हो। त्यसकारण केपी ओलीको जुन हिजो राष्ट्रपतिको भूमिका हैन, केपी ओलीले जुन खालको हरकत गर्दै गए, एउटा चाहिँ गरिमामै राष्ट्रपतिले आफ्नो मर्यादा पनि कायम गर्न नसकेको अनि जसको कारणले वामपन्थी आन्दोलन नै बदनाम भयो नि त। अहिले त वामपन्थी आन्दोलन नेपालमा त केपी ओली र खास गरिकन राष्ट्रपतिको कारणले बदनाम भयो हैन। जनताले सत्ता दिएर पनि सत्ता बचाउन सकेन, सत्ता चलाउन पनि सकेन, आफ्नै दल पनि राख्न सकेको स्थिति रहेन अनि यति धेरै जनताको जनमतलाई सम्मान पनि गर्न नसकेको अवस्थामा अहिले केपी ओलीसँगको राजनीतिक सहकार्य या चुनावी तालमेल अहिले सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। अब कहाँ कसरी कसले बोलिराख्नु भएको छ एउटा कुरा होला। अब केपी ओली कहीँ सुधेर आयो कि आत्मसमीक्षा गरौँ भने चाहिँ हुन्छ कि आत्मसमीक्षाले पुग्दैन। केपी ओलीले आफूले गरेको गल्ती चाहिँ हैन, मैले चाहिँ जीवनमा ठुलो गल्ती गरेँ, राष्ट्रका निम्ति ठुलो घात गरेँ भनेर यदि त्यो स्तरसम्मको जानेर ऊ बाहेकका चाहिँ लिडरसिपमा चाहिँ कुनै समझदारी हुने अवस्था आयो भने त्यो विचारणीय कुरा हुन सक्छ। ऊ बाहेकको लिडरसिपमा केपी ओलीको अब जतिसुकै उनले चाहिँ सफाई दिए पनि, आत्मसमीक्षा गरे पनि उनैमा चाहिँ सहमति हुने सम्भावना म देख्दिनँ, म चाहिँ देख्दिनँ। अब त्यो फेरि म असम्भव भन्दिनँ, म अन्तिम भनिरहँदाखेरि मेरो नै यही कुरा लागु हुन्छ भन्ने पनि होइन। तर ऊ बाहेकका लिडरसिपमा कतै विगतका इतिहासमा गरेका कमजोरी ठुलो कमजोरी हो हैन, राष्ट्रका निम्ति ठुलो गल्ती नै गरिएको हो भनेर आएर अर्को नयाँ कुनै लिडरसिपमा नयाँ खालको सहमति हुने अवस्था रह्यो भने चाहिँ त्यो सम्भव हुन सक्छ। तर अहिलेकै चुनावमा त्यो सम्भव छैन। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। तर राजनीतिमा थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन, त्यो त हुँदैन। 74लाई हेर्दाखेरि कङ्ग्रेससँग तपाईँहरूले बार्गेनिङ गर्नु भएकै थियो यति प्रतिशत भनेर केही थियो, अनि एमाले अलिक बढी दियो, तपाईँहरू त्यहाँ जानुभयो। अहिले केपी ओलीको एउटा भर्सन तपाईँलाई सुनाउँछु। दुध भात बिरालोलाई दुध भात जसले राम्रो खान दियो त्योसँग कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्ति छ। भनेपछि त्यो दुध भात मिठो खानको लागि प्रपञ्च पनि सुरु भइसक्यो भन्ने सुनिएको छ। स्थिति के हो अलिकता बताउनुहोस् न, मैले अझै त्यसलाई क्लियर बनाइदिउँ।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुमलटार गएर भेट्नु भएको छ है, प्रधानमन्त्रीको अफर गर्नु भएको छ भन्ने खबरसम्म अहिले आएको अवस्था छ। यसमा कतिको सत्यता छ? यो अब राजनीतिक दलहरूसँग चाहिँ संवाद र छलफल गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि हो, राजनीतिक संस्कारको कुरा पनि हो। त्यो छलफल त केपी ओलीसँग पनि अध्यक्ष कमरेडले गर्नुभएकै थियो पछिल्लो चाहिँ संसदको अवरोध भएको बेला। त्यसैले संवाद हुने कुरा एउटा हो, तर त्यो चाहिँ जसले दुध भात खान दियो त्यतैतिर जाने भनेको सङ्केत चाहिँ माओवादीलाई गरेको होला। केपी ओलीको त त्यही नै कटाक्ष हुनुपर्छ भन्ने लाग्छ मलाई। तर अहिलेकै अवस्थामा मैले भने केपी ओलीको यही हरकतमा यही कन्डिसनमा केपी ओलीसँगको सहकारी सम्भव छैन। केपी ओली अलि लचक हुनुभयो भने सम्भव छ, त्यो पनि सम्भव छ। केपी ओलीकै लिडरसिपमा सम्भव छैन। केपी ओलीकै लिडरसिपमा जतिसुकै लचक भए पनि, जतिसुकै सफाइ दिए पनि, जतिसुकै आत्मसमीक्षा गरे पनि केपी ओलीकै लिडरसिपमा चाहिँ एमाले रहने हो भने त्यसमा चाहिँ सहमत सम्भव छैन, म देख्दिनँ। महाधिवेशनले अध्यक्ष चुनेको छ, उहाँकै नेतृत्व छ, त्यो त सम्भवै भएन भनेपछि मिल्ने सम्भावना छैन। त्यो म अहिले तत्काल फेरि अहिलेको यो लोकतान्त्रिक गठबन्धन भत्काएर प्रधानमन्त्रीकै चाहिँ तपाईँको अफर दिए पनि, राष्ट्रपतिकै अफर दिए पनि गइहाल्ने कन्डिसनमा किन देख्दिनँ भन्दा प्रचण्ड कमरेडको निम्ति सामु यति बेला प्रधानमन्त्रीको पद ठुलो विषय होइन। तर उहाँले त भन्नुभएको छ नि चितवन सभामा, बुझ्नुहोला म स्थिर छैन, म चलायमान हो। चल्न त सक्नुहुन्छ अध्यक्षजी त। त्यसमा उहाँले बोल्नुभयो एउटा कुरा हो, तर नैतिकताको प्रश्न पनि हुन्छ होइन। तपाईँको चाहिँ अहिलेकै कन्डिसनमा चाहिँ केपी ओलीसँग सहकार्य गरेर गइहाल्नु होला। अब अहिले पनि हाम्रो त के चाहना हो भने वामपन्थीहरूको ध्रुवीकरण गर्ने कुरामा त अहिले पनि हामीले त त्यो तयारीमै छौँ, तर प्रगतिशील वामपन्थीहरू भनेका छौँ। तपाईँको यथास्थिति र तपाईँको प्रतिगामी प्रवृत्तिको प्रतित्व गर्न सक्ने वामपन्थीलाई पनि हामीले वामपन्थी भनिरहने हो भने अनि हामी वामपन्थी भएको के अर्थ छ र कुनै अर्थै छैन। त्यस कारणले गतिशील हुनुहोला, चलायमान हुनुहोला अध्यक्ष कमरेड, तर चाहिँ गलत प्रवृत्तिलाई चाहिँ पक्षपोषण गरेर त्यसमा समाहित भएर आफ्नो अस्तित्वलाई विलय गरिदिएर अनि त्यससँग चाहिँ तपाईँको समाहित हुने होला भन्ने त मलाई लाग्दैन। फेरि तपाईँकै अध्यक्षको त्यो शब्द सापट्टि लेख्छु है, म ध्रुवीकरण गर्न र क्रम भङ्ग गर्नलाई म जतिको माहिर कोही छैन। यो देखियो, त्यो त देखियो त होइन, त्यस्तै हुन्छ कि भनेर म यो प्रश्न गर्दैछु। तर मैले भने नि जुन मैले भने केपी ओली लिडरसिप बाहेकको त्यस्तो सम्भावना भयो भने चाहिँ त्यो छलफलको विषय हुन सक्छ। तर केपी ओलीकै लिडरसिपमा केपी ओलीलाई नै नेता मानेर अनि केपी ओलीलाई नै तपाईँको चाहिँ सबै कुरा चाहिँ गरिदिएर माला लगाइदिएर चाहिँ सम्भव छैन। केपी ओलीले जतिसुकै ठुलो बकवासको कुरा गरे पनि जे गरे पनि त्यो सम्भव छैन। सिद्धान्त विचार नमिले पनि जुन किसिमको अहिले गठबन्धन छ, त्यसो भए यो गठबन्धनले अहिले लिएर आएको मत परिणामलाई हेर्दा, स्थानीय तहको परिणामलाई हेर्दाखेरि यो गठबन्धन, यो तालमेल सङ्घीय निर्वाचनसम्म जान्छ भन्नेमा तपाईँहरू ढुक्क हो? अब यो व्यवस्थालाई सबल र सुदृढ गर्नका निम्ति न्यूनतम साझा मुद्दामा सहमत हुने दलहरूको बिचमा जानु पनि पर्छ। यो जानु पनि पर्छ, जान्छ कि जानु पनि पर्छ? जान्छ। अहिलेसम्मको सबै हामीले सिनारियो हेर्दाखेरि यो स्थानीय तह लगत्तै अब त्यस पछाडि तपाईँको यो सङ्घ र प्रदेशको निर्वाचनको नै तयारीमा मुलुक जानेवाला छ। त्यसो हुँदाखेरि यो त्यसपछि पनि जान्छ। प्र्याक्टिसमा क्रम भङ्ग त हुँदैन त्यसो भए? अब होइन, क्रम भङ्ग भनेको त इनप्र्याक्टिकल्लीमा सकारात्मक कुराको लागि क्रम भङ्ग हुनसक्छ, नकारात्मक कुराको लागि हुँदैन। 74 जस्तो उछाल्ता हुँदैन, त्यस्तो हुँदैन। नकारात्मक कुराको लागि क्रम भङ्ग हुँदैन, सकारात्मक कुराको लागि क्रम भङ्ग पनि हुन्छ, गुणात्मक विकास पनि हुन्छ, त्यो सम्भव पनि हुन्छ। त्यसर्थ अहिले यो ठाउँबाट अझ प्रगतिशील ठाउँमा जानका निम्ति हुन्छ, यो ठाउँभन्दा पछाडि फर्किनको लागि होइन। भनेपछि अध्यक्षलाई तपाईँहरूले झकझक्याउन सक्नुहुन्छ, नजानुस् भन्न सक्नुहुन्छ? होइन, त्यो सम्भवै छैन। गठबन्धनमै रहनुपर्छ, एमालेसँग मिल्ने होइन, ओली नेतृत्वमा हामी जाने होइन भन्ने चाहिँ तपाईँहरूसँग हिम्मत छ? मैले भने नि ओलीको नेतृत्वमा त जाने कुरा सम्भवै छैन। मैले भनिसकेँ ओलीको नेतृत्वमा जाने कुरा सम्भव छैन। नेतृत्वले चोचोमोचो मिलायो भने त फेरि सम्भव होला पनि हुँदैन, त्यसरी पनि सम्भव हुन्छ। त्यो भयो भने अब पनि अध्यक्ष कमरेडले पटक चाहिँ ओलीका व्यवहारदेखि लिएर, ओलीका आचरणदेखि लिएर, ओलीलाई चाहिँ दिएको मौकादेखि लिएर हेर्ने हो भने तपाईँको पटकको ओलीले गरेको कर्तुतको चाहिँ क्षमायाचना गर्दै गर्दै यो चाहिँ एउटा चाहिँ क्लाइमेक्समा पुगेको हो। होइन, भन्न त भन्नुभएको छ नि तपाईँको अध्यक्षले 3 वर्षमा के गरिस् बल्ल खाइस् भन्दाखेरि मैले धेरै कुरा सिकेर आएँ भन्नुभएको थियो होइन, भाषणमा त्यही भन्नुभएको थियो। भनेपछि पक्का त्यो चाहिँ नहोला, तपाईँहरू त्यो भयो भने विद्रोह गर्नुहुन्छ? होइन, त्यसको त फेरि हाम्रो केन्द्र समितिको बैठकमा त त्यो भइहाल्छ नि, हुने कुरा त हुन्छ। हेर्नुहोस्, सकारात्मक कुराको लागि गरेको क्रम भङ्ग र गतिशीलतालाई सबैले स्वीकार्नु। तपाईँका वरिष्ठ उपाध्यक्षले एउटा पोस्टै लेख्नु भएको छ,
अब ओली सच्चिएर आयो भने फेरि वाम एकता हुन अब सक्छ। त्यो उहाँको कुरा हो। म त्यसमा आधिकारिक निर्णय होइन, व्यक्ति अब लिडर होला, हाम्रो नेतै हुनुहुन्छ उहाँ होइन। अब हाम्रो त वरिष्ठ नेतै हो, हाम्रो पार्टीको सम्मानित नेतै हुनुहुन्छ। तर उहाँको व्यक्तिगत र पर्सनल दिएको अभिव्यक्तिसँग हामीलाई कुनै तालुकात छैन। त्यो आधिकारिक रूपमा पार्टीको निर्णय नहुन्जेलसम्म। त्यही त भने मैले यो प्रश्न बारम्बार किन दोहोऱ्याइरहेको छु भन्दाखेरि तपाईँकै वरिष्ठ उपाध्यक्षले पोस्टिङ गरेका कुरा, यताका वरिष्ठ उपाध्यक्ष खुमालटार गएको कुरा, अनि पूर्व सभामुख पनि खुमालटार गएको कुरा, छलफल भएको कुरा, विष्णु पौडेल महासचिव त्यहाँ उपाध्यक्ष त्यहाँ जानुभएको कुरा, यसलाई समग्र हेर्दाखेरि फेरि नेपालको राजनीतिमा स्थानीय तहको निर्वाचनपछि 74मा जस्तो फेरि अर्को खिचडी पाक्न थालेको हो कि भनेर होइन। यो प्रयास केपी ओलीको निरन्तर जारी छ, कायम छ। एकातिर चाहिँ बिरालोको संज्ञा दिने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ पठाइराख्ने, एकदम चाहिँ सुमसुमियो नपठाउने, फकाउन पठाउने, के दिनुपर्छ भनेर फकाउन जाने, यो ओलीको प्रयास अहिलेदेखि होइन, त्यो विगतदेखि नै हो। सुरुदेखि नै त्यो प्रयास जारी छ। तर मलाई लाग्छ यस्ता खालका व्यर्थ प्रकारका प्रयासहरू कुनै सार्थक छैन, किनकि राजनीतिक रूपमा फेरि तपाईँहरूको अध्यक्षको मन त एकदमै कोमलो छ। कोमलो भए पनि त उहाँले मैले भने त कोमलो भएकै कारणले त केपी ओलीले सुशील कोइरालालाई धोका दिए, त्यसलाई एक्सेप्ट गर्नुभयो र पछि चाहिँ केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउन अध्यक्षबाट लाग्नुभयो, प्रधानमन्त्री बनाउनु भयो। त्यसपछि चाहिँ अब टाइम पुगेपछि प्रधानमन्त्री नछोडेपछि फेरि शेरबहादुर देउवासँगको सहकार्य भएर काङ्ग्रेस र माओवादीको बिचको संयुक्त सरकार बन्ने ठाउँमा पुग्यौँ हामी। त्यही बिचमा चाहिँ केपी ओलीको ठाउँबाट चाहिँ होइन, वामपन्थीको चाहिँ ध्रुवीकरण गरेर जाउँ, हामी चाहिँ वामपन्थीहरूको ठुलो उ छ भनेर एउटा प्रयास गरे। त्यहाँ पनि अध्यक्षको मतलब ठिकै छ नि त, वामपन्थीहरूको चाहिँ स्थायी सरकार बन्ने अवस्था रहन्छ भने त्यसलाई किन नकार्ने भने त्यतातिर सकारात्मक ढङ्गबाट लाग्नुभयो, एकता नै गर्नुभयो। त्यसपछि एकता गरिसके पछाडि 5 वर्ष मध्ये चाहिँ अढाई वर्ष चाहिँ 50-50 चाहिँ प्रधानमन्त्री चलाउने भने सहमति थियो। पछि गएर चाहिँ अध्यक्ष कमरेड उदारताका साथ ल नि त अध्यक्ष कमरेड तपाईँ नै हुनुहोस् न त भनेर प्रचण्ड कमरेडले चाहिँ ओलीलाई चाहिँ ल तपाईँ नै 5 वर्षको लागि छोडिदिनु भयो भनेर छोडिदिनु भयो, कार्यकारी अध्यक्ष दिने भन्नुभयो। अनि कार्यकारी अध्यक्ष दिइसके पछाडि तपाईँको केन्द्र समितिको दोस्रो बैठकमा सफल भइसके पछाडि कुर्सी नै चेन्ज गरिदिइहाल्नु भयो होइन। यी सबै घटना परिघटना हेर्दा त एकपछि अर्को गल्तीलाई हाम्रो अध्यक्ष कमरेडले उदारताका साथ एकदम सदा सहायताका साथ उनको कमजोरीलाई सचिन्छ कि अब सचिन्छ कि अब सचिन्छ कि अब सुध्रिन्छ कि भन्दै भन्दै दर्जनौँ पटक, हाफ दर्जन पटक त उनको गल्तीलाई तपाईँको क्षमायाचना गर्दै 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 स्वीकार्दै आउनुभयो। तर यो त जब संविधान र यो मुलुकको व्यवस्थामाथि नै जब धावा बोलिसकेपछि यो त क्लाइमेक्समा पुग्यो। अति भयो भन्ने, यो त अति होइन, यो त महाअति भयो। त्यो आन्तरिक कुरासम्म चाहिँ सरकार बनाउने, सरकार चाहिँ पुर्याउने, पार्टी एकता गर्ने, पार्टी तालमेल गर्ने सम्मको चाहिँ गल्ती सबै कुरालाई एउटा स्तरसम्मको चाहिँ हल गर्दै जानुभयो। त्यसलाई स्वीकार्दै पचाउँदै आउनुभयो। जब संविधानमाथि नै धावा बोल्यो, देशको राजनीति परिवर्तनमाथि नै धावा बोल्यो, व्यवस्थामाथि नै धावा बोल्यो, अब त यहाँ पनि अब सचिने स्थिति, अब पनि ओलीलाई केही बुझ्न बाँकी छ र हाम्रो अध्यक्ष कमरेडले? केही त बाँकी छैन। आन्तरिक इन्टरनल रूपमा त दर्जनौँ कुरा सहनुभयो, तर यो व्यवस्था नरहने, यो देशको लोकतन्त्र नै समाप्त हुने, संविधानै खारिज हुने, राजनीतिक परिवर्तन नै समाप्त गरेर तानासा र तपाईँको चाहिँ तानासा बन्न खोज्ने, स्वेच्छाचारी बन्न खोज्नेसम्म पुगिसकेपछि अब पनि केपी ओली कुनै एङ्गलबाट सुध्रिन्छ भन्ने कतै छ र 1% पनि? मलाई त लाग्दैन कि केपी ओली अब 1% पनि सुध्रिन्छ जस्तो मलाई लाग्दैन। उनको दम्ब र घमण्ड आफ्नै चाहिँ तपाईँको चाहिँ माधव कमरेडलाई चाहिँ नेकपा एमाले पनि बचाउने कुरामा माधव कमरेड चाहिँ उदारताका साथ सबै गल्ती छोडेर जानुभयो, सहकार्य गर्न जानुभयो। अब एक दिन त गएर धरारा देखाउन थाल्नुभयो उहाँले। ल हेर्नुहोस् त माधव कमरेड यहाँबाट त धरारा पनि देखिन्छ नि भन्दै सम्मको हरकत गर्ने मान्छे सुध्रिन्छ भन्ने लाग्छ त? जबकि सबै कुरा सारा रिस राग सारा कुरा चाहिँ तपाईँको आक्रोश छोडेर केपी ओलीमा सत्यम शरणम गर्न गएको माधव कमरेडलाई त त्यसो गर्यो भने त्यसैको अर्थमा म लकीरको फकीर होइन भनेको त्यही भएर त्यही हो। त्यस कारणले चाहिँ अब मलाई चाहिँ के लाग्दैन भने अब यसबाट आजित भएको सबै हिसाबले अब यो ठाउँबाट न उता जाने ठाउँ केपी ओलीको थिएन। र यदि यो गठबन्धन नभएको भए आजको डेटमा चुनाव हुन्थ्यो, ज्ञानेन्द्र शैलीको चुनाव हुन्थ्यो, राजनीतिक दलहरूको ठाउँ के हुन्थ्यो थाहा थिएन, संविधान फरक हुन्थ्यो, संविधान कुन ठाउँमा हुन्थ्यो त्यो थाहा थिएन। अब निर्वाचन त भयो, संविधानले एउटा कोर्स त लियो, पहिले 74मा ल्याथ्यो, त्यसलाई चाहिँ अझै कार्यान्वयन गर्नलाई अहिलेको कोर्स झन् राम्रो भएको छ। तर मत परिणामहरू सार्वजनिक हुँदै गर्दा विशेष गरी केन्द्रबिन्दु राजधानी काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, जनकपुर उपमहानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका
को जुन परिस्थिति देखिएको छ पोलिटिकल सिनारियो भन्दा अलिकता फरक खालको, यसलाई माओवादी केन्द्रले कसरी बुझेको छ? व्यक्तिगत रूपमा तपाईँले कसरी बुझ्नु भएको छ? अब सबै पालिकामा एउटै कुरा होइन। काठमाडौँ महानगर र जनकपुर महानगरपालिकाको एउटै परिघटना र एउटै चाहिँ नेचरको चाहिँ क्यान्डिडेटको ऊ होइन होइन। काठमाडौँ चाहिँ फरक भयो। तपाईँहरूले सोच्नु भएको थियो? अब मैले त सोचेको थिइनँ बालेन्द्र यसरी आउँछन् भन्ने सोच्नु भएको थियो? दलीय हिसाबले 60-70 वर्षसम्मको चाहिँ साङ्गठनिक संरचना भएको राजनीतिक दलहरू र विगतमा चाहिँ तपाईँको स्वतन्त्रहरूको कुनै गुन्जाइस नभएको ठाउँ, अहिलेको इतिहासमा चाहिँ काठमाडौँ जस्तो ठाउँमा बालेन्द्रको यो उपस्थिति र बालेन्द्रको यो लोकप्रियताले के सङ्केत गर्छ भने राजनीतिक दल र सत्ता सञ्चालकहरूको बिचमा भएको जुन जनताको गुनासा र निराशाहरू, अब तिनले सत्ताले सरकारको तर्फबाट गर्ने काम कारबाहीका कुराहरू दलहरूबाट चाहिँ दलीय हिसाबले मात्रै सबै कुरा, जे पनि दलीय हिसाबले मात्रै, प्रोफेसनल केही नहुने जुन खालको चाहिँ संस्कार र कल्चरको विकास भएको छ। अब सक्षम र योग्य मान्छे जुनसुकै ठाउँबाट जस्तोसुकै चाहिँ लामो समयसम्म सत्तामा रहेका मान्छेलाई पनि चुनौती दिन सक्छ र त्यो एउटा नयाँ युवाहरूको चाहिँ मनोविज्ञान, नयाँ युवाहरूको चाहिँ एउटा चाहिँ परिवर्तनप्रतिको चाहनाको अभिव्यक्ति बालेन्द्र हो। परम्परावादी व्यवस्थालाई चाहिँ किन हिजो पनि एमालेबाट जितेको ठाउँ, विगतमा पनि एमालेबाट जितेको ठाउँ, अथवा विगतमा पनि काङ्ग्रेस एमाले जित्दै आएको ठाउँ, आज गुणात्मक परिवर्तनको सङ्केत हो। यो गुणात्मक हो, यो अकल्पनीय प्रकारको हो। भित्री तयारी बालेन्द्रको के थियो मलाई थाहा छैन होइन। तर यो रिजल्टले के देखायो भन्दाखेरि खबरदार, आवश्यक परे जनताले जुनसुकै बेलामा जस्तोसुकै पनि निर्णय गर्न सक्छ है, त्यो सामर्थ्य राख्छ नेपाली जनताले। भनेपछि नेपाली जनता पहिला जस्तो चाहिँ दलगत रूपमा मैले पैसा तपाईँ अघि भन्नुभयो नि महँगो भयो, सहरी क्षेत्रमा त देखिएन कि होइन, त्यो अलिकता शिक्षित ठाउँमा ठाउँ विशेषको कुरा हो। यो ठाउँ विशेषको कुरा हो। यो सबै दण्डित गर्न चाहिँ सक्ने रहेछन् है होइन। आवश्यक पर्यो भने गुणात्मक परिवर्तन, यसलाई गुणात्मक परिवर्तनको चाहिँ उदाहरण हो यो। भनौँ न, दलहरूको त 60-70 वर्षदेखि चाहिँ आफ्नो वाडा कमिटी, टोल कमिटी, जिल्ला कमिटी, विभिन्न कमिटीमा चाहिँ कमिटेड भएको चाहिँ ठुलो सङ्ख्याको ठुलो पङ्क्ति नेता कार्यकर्ता त हो नि। बालेन्द्रजीको त त्यो होइन। बालेन्द्रजीको त सामाजिक सोसियल सामाजिक उसमा चाहिँ सञ्जालहरूमा भएको युवाहरूको बिचमा होला उहाँहरूको केही कुराहरू, तर चाहिँ अब पार्टीगत हिसाबले त्यस्तो त थिएन। त्यस कारणले चाहिँ यो परिवर्तनले के सङ्केत गर्छ भने राजनीतिक दलहरूलाई पनि सच्चिन, राजनीतिक दलहरूको कमजोरी पनि रियलाइज गर्नलाई चाहिँ यसले एक प्रकारको चाहिँ उदाहरण दिएको छ होइन कि कमसेकम हामी चाहिँ निरन्तर परम्परावादी व्यवस्थामा होइन है, परम्परावादी तौर तरिकामा होइन है, परम्परावादी शैलीमा होइन है, समय सापेक्ष गुणात्मक परिवर्तनको पक्षमा र गतिशील तरिकाबाट चाहिँ हामीले सबै कुरालाई बुझ्न जरुरी छ। तपाईँले दिने सेवा सुविधाका कुराहरू, तपाईँले दिने अधिकारका कुराहरू, तपाईँले दिने विकासका मोडेलका कुराहरू, तपाईँले दिने जनताका जनसरोकारका कुराहरूलाई चाहिँ तपाईँ समय सापेक्ष विकसित परिवेश र परिस्थिति अनुसार तपाईँ पनि गतिशील हुनुपर्छ। सबै कुरा चाहिँ नयाँ ढङ्गबाट जानुपर्छ। परम्परावादी मेरो दल मेरो पार्टी मात्रै भनिदिएर अथवा मेरो पार्टीको यति चाहिँ हिजो दिनमा चाहिँ यति मत थियो, त्यसैको आधारमा मैले जसलाई दिए पनि हुन्छ भन्ने प्रकारको चाहिँ सोचबाट चाहिँ सोच्न चाहिँ बाध्य बनाएको छ। यसले चाहिँ नयाँ ढङ्गबाट राजनीतिक दलहरूलाई सोच्न र नयाँ ठाउँमा चाहिँ पुर्याएको अवस्था चाहिँ हो। अब यो भनिरहँदाखेरि जस्तै पुराना उम्मेदवारहरू रिपिट गर्दाखेरि दलहरूले धेरै ठाउँमा पराजय भोगेको अवस्था छ। अहिलेको परिवेशलाई हेर्दा नयाँ उम्मेदवारहरूले जितेको अवस्था छ, पुराना उम्मेदवार त गुल्टिङ खाएको अवस्था छ होइन। सरसर्ती हेर्दा समग्रता हेर्दा म समग्रताको राजनीतिक दलहरूको कुरा गर्दैछु। खर्चिलो कुरा त्यस्तो भनिरहँदाखेरि जस्तै चितवनमा पनि अहिले मतको आकार हेर्दाखेरि एउटा हैसा हतौडामा चाहिँ छाप लगाएको छ अनि अरू सबै सूर्यमा छाप लगाएको छ। काठमाडौँको कुरा गर्दा एउटा लौरुमा छाप लगाएको छ, अरू कङ्ग्रेस त्यसरी छाप लगाएको मतपत्रहरू भेटिए भनेर भनिन्छ। भनेपछि यो अवस्थालाई हेर्दाखेरि उम्मेदवारमा त्यो क्षमता योग्यता कि दलले लादिएको उम्मेदवारलाई योग्यता क्षमता दलले भने पनि जनताले नपत्याउने अवस्था, केही परिवर्तन केही देख्नुभयो? उम्मेदवारहरू कस्तो छनौट गर्नुपर्ने रहेछ, छनौट गर्दा पनि राजनीतिक दलहरूलाई यस्तो खालको उम्मेदवार चाहिने रहेछ, त्यो खालको शिक्षा अहिलेको यो निर्वाचनले दिएको छ कि छैन? यो त स्वाभाविक रूप दिएको छ। तपाईँको चाहिँ जनताको जनसेवा गर्न सक्ने क्षमता र सामर्थ्य भएकै मान्छे क्यान्डिडेट उठाउनुपर्छ भन्नेमा त करिब करिब चाहिँ अहिलेको धेरै घटना परिघटनाले देखाएको पनि छ। अहिलेको मतदान प्रक्रियालाई पनि
कतिपय ठाउँमा हामीले देख्यौँ तपाईँको वडा अध्यक्ष जितेको छ, बाँकी सदस्य अरूको जितेको छ होइन। त्यसैले जनताले त्यस्ता मतदाताहरूले चाहिँ आफूलाई त्यो अनुसारको सक्षम बनाउँदै गएको र क्वालिफाइड काम गर्ने होइन, जनताको पक्षमा काम गर्न सक्ने मान्छे छान्न सक्ने ठाउँमा चाहिँ जनता पुगेको छ। यसले चाहिँ अब तपाईँको कुनै दलले लादेकै भरमा, कुनै दलले चाहिँ निर्णय गरिदिएकै भरमा सबै कुरा जनताले अनुमोदन गर्छ भन्ने ठाउँमा चाहिँ छैन स्थिति, अहिलेको स्थिति छैन। यसबाट सोच्नु पनि पर्छ। ओके, अन्तिममा एउटा प्रश्न, तपाईहरू गठबन्धन र चुनावी तालमेल गर्दै गर्दा माओवादीलाई फाइदा नै भयो कि बेफाइदा नै भयो? अब सङ्ख्यामा हामीलाई स्थानीय तहमा कति सिट जितेनौँ भन्ने कुराको एउटा प्रश्न हो, तर राष्ट्रको आवश्यकता गठबन्धन हो। राष्ट्रको आवश्यकता गठबन्धन हो। लोकतन्त्रको निम्ति पनि गठबन्धन आवश्यक छ। संविधानको रक्षा र कार्यान्वयनका निम्ति पनि अहिलेको गठबन्धन आवश्यक छ। राष्ट्रलाई नयाँ ठाउँमा पुर्याउनका निम्ति, यो व्यवस्था अझ सुदृढ र व्यवस्थित गर्नका निम्ति, राजनीतिक परिवर्तनको उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नका निम्ति अहिलेको राष्ट्रिय आवश्यकता गठबन्धन हो। त्यस कारणले यो गठबन्धन रहनु पनि पर्छ, गठबन्धन अगाडि पनि बढ्नुपर्छ, तर गठबन्धनको दलभित्र समीक्षा चाहिँ आवश्यक छ। अहिले यो स्थानीय निकायको निर्वाचनको बेला चाहिँ गरेका निर्णयहरूको कार्यान्वयनको ठाउँमा कति प्रतिशत भयो, कसरी भयो, कुन ठाउँबाट कमजोरी भयो भन्ने कुराको समीक्षासहित अब फेरि नयाँ प्रकारको चाहिँ ढङ्गबाट अगाडि बढ्ने गरी गठबन्धनको आवश्यकता छ। त्यसैले अहिले स्थानीय तहमा कति जित्यो हार्यो भन्नेसँग मात्रै चाहिँ गठबन्धनको तालुकात राख्नुहुन्न भन्ने हो मेरो भनाइ। धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद, पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।